I came halfway around the world to share with you a story. म तपाईहरुको बीचमा चाहिँ आएको छु मेरो नाम टोनी हो लगभग म आधी संसार घुमेर यो कथा तपाईलाई भन्न आएको हुँ It happened about this time of year 5 years ago. यो चाहिँ 5 वर्ष अगाडिको घटना हो प्रिय I was driving home with a friend and the wind was really bad. जसरी म आफ्नो साथीसँग घर फर्किँदै थिएँ ठुलो आँधी बेह्रीहरू आइरहेको थिए The wind was blowing about 80 to 100 kilometers per hour. अनि लगभग यो चाहिँ 82 किलोमिटर है एक प्रति घण्टाको दूरीमा चाहिँ रफ्तारमा चलिरहेको थियो त्यो हावा My friend told me this is not natural. अनि त्यसरी उहाँको मित्रले भन्दै हुनुहुन्छ यो चाहिँ त्यस्तो प्रायः जसो हुनै पर्ने कुरा चाहिँ होइन अस्वाभाविक तरिकाले हावा बहँदैछन् I didn't think much of it, so I got home and I caught up with my wife. अनि त्यसपछि गएर त्यति धेरै विचार नपुर्याइकन उहाँ गाडीबाट झर्नुभयो आफ्नो पत्नीका जानुभयो We went to bed that night, but we were awoken about 1:30 in the morning smelling smoke. अनि त्यसपछि गएर ओछ्यानमा सुत्नुभयो तर रातिको 1:30 बजे चाहिँ धुवा उहाँले बास्न सुँगिरहनु भएको थियो I rushed around the house checking to see if the house was on fire. अनि त्यसपछि गएर घरमा आगो लाग्यो कि भनेर वरपर हेर्न थाल्नुभयो उहाँले Luckily, the house wasn't on fire at that point, but then I looked out the front door. अनि त्यसपछि घरमा त आगो लागेको रहेन रहेछ तर घरको अगाडिको ढोकातिर हेर्न थाल्नुभयो And you could not see the house across the street for all the smoke, ash, and soot swirling in the wind. अनि लगभग यहाँ घरको पल्लोपट्टिको घरहरू यो रोडबाट पारीपट्टिका घरहरू चाहिँ केही देखिरहेको थिएन किनभने पुरै धुवाले ढाकिरहेको थियो Since I didn't see any fire, I went back in the house and turned on the radio. अनि त्यसपछि गएर उहाँले कहीँ आगो बलेको त देख्नु भएन तर उहाँले चाहिँ रेडियो खोल्नुभयो On the radio came the news report that the fire was in a canyon that was about 8 kilometers away from us. अनि उहाँले के कुरा देख्नुभयो भने चाहिँ यो आगो चाहिँ कहाँनिर लागे आग लागि चाहिँ कहाँ भएको रहेछन् लगभग 8 किलोमिटर परतिर भएको रहेछन् In that canyon, my aunt was living at the time. अनि जुन ठाउँमा चाहिँ फेरि उहाँको काका काकीहरू बसोबास गर्ने कामहरू गर्दै रहेछन् So I called her on the phone to see if she was all right. अनि त्यसपछि गएर उहाँले फोनमा कुरा गर्नुभयो तपाई कस्तो हुनुहुन्छ कि हुनुहुन्न भनेर I found out that the policeman had knocked on her door and told her she needed to leave. So she went to my mother's place about 16 kilometers away from us. अनि त्यसपछि गएर चाहिँ त्यो ठाउँमा बसिरहँदाखेरि उहाँको काकीको घरमा पुलिसहरू पुगेर ढक्का ढकढकायो यो ठाउँ छोडेर जानुहोस् तपाई आफ्नो आफन्त कहाँ बस्नुहोस् डरलाग्दो कुरा हुँदैछ भनेर भन्नुभयो We listened intently to the radio report as the fire kept moving closer. अनि त्यसपछि गएर त्यो रेडियो सुनिरहनु भएको थियो के घटना भइरहेको छ भनेर अनि यो चाहिँ पर आग लागि भएको कुराहरू चाहिँ अब झन् नजिक नजिक आइरहेका थिए After about a half an hour, we got a report that it had jumped over a 6-lane highway about 3 kilometers from our house. अनि त्यसपछि गएर उहाँले फेरि आधी घण्टापछि यो समाचार सुन्नुभयो रेडियोमा ओ अब लगभग 3 किलोमिटर नजिकै आगो पुगेको छन् भनेर My wife and I started packing things like clothes and toiletries in case we had to evacuate. अनि उहाँले अब त्यसपछि गएर उहाँ र उहाँको पत्नीले चाहिँ भयभरको सामानहरू चाहिने लुगा फाटाहरू लिएर चाहिँ पोको पार्दै सायद हामीले यहाँबाट भाग्नुपर्छ भनेर उहाँले सोच्नुभयो I went and woke up a friend of ours who had been living in a bedroom in our house to tell him about the fire. अनि त्यसपछि गएर उहाँ चाहिँ आफ्नो मित्रहरूलाई गएर भन्न थाल्नुभयो जो चाहिँ उहाँको नजिक बसिरहनु भएको थियो ओ आगो लागि हुँदैछन् परतिर आउँदैछन् आगोहरू
We rushed around the house trying to figure out what we needed to pack with us that we could not replace. अनि त्यसपछि गएर उहाँले सोच्दै हुनुहुन्छ घर वरपर अत्तालिँदै खोज्दै हुनुहुन्थ्यो सायद के कुरा लानुपर्छ जुन कुराहरू चाहिँ हामीलाई अति आवश्यक छन् But it was hard to think. अनि त्यति बेला विचार गर्न नै गाह्रो परिरहेको थियो हामीलाई As we were packing, I noticed that our friend Noah was just standing in the middle of his room. अनि त्यसपछि गएर जब जसरी उहाँहरूले सबै कुराहरू पोको पार्दै हुनुहुन्थ्यो उहाँको साथी चाहिँ चुपचाप उभिरहेर हेरिरहेका थिए So I went in and told him, pack clothes, pack your computer, and get in your car and go to your dad's. अनि त्यसपछि उहाँले भन्नुभयो लुगाहरू जम्मा गरेर पोको पार यो जति कुरा चाहिने कुराहरू पोको पार आफ्नो बुवाको घरतिर जाऊ भनेर भन्नुभयो The fire kept getting closer. अनि अब यो आगो चाहिँ नजिक आइरहेको थिए Finally, when it was about a kilometer and a half away, we loaded up our cat and dog and the last of our things. अनि त्यसपछि गएर अब चाहिँ 1 किलोमिटर मात्रै बाँकी थियो उहाँको घरको नजिक आगो पुग्नको लागि त्यसपछि गएर उहाँले भएको जति पनि आफ्नो कुकुरहरू उहाँले पाल्नु भएको थियो आफ्नो गाडीमा हालेर सामानहरू हालेर उहाँ जानुभयो By now there were burning embers blowing around. अनि त्यसपछि गएर अब चाहिँ त्यो उहाँको नजिक आएको कारणले गर्दा झिल्काहरू वरपर उडिरहेको थिए I wanted to go back in and get more stuff. अनि त्यसपछि गएर फेरि फर्केर अझै सामानहरू उहाँले पोको पार्दै हुनुहुन्थ्यो My wife stopped me and insisted that it was time to leave now. अनि त्यसपछि गएर उहाँको पत्नीले भनिरहेको थियो होइन छोड्देऊ अब चाँडो गरेर यहाँबाट जानै पर्छ भन्दै हुनुहुन्थ्यो So I locked the door thinking that I would be back. अनि त्यसपछि गएर उहाँले के सोच्नु भयो सायद अब उहाँले घरको ताला लगाउनु भयो र सोच्नु भयो म फर्केर फेरि आउने छु यही घरमा We got into the truck and got in line to get out of our neighborhood. अनि त्यसपछि गएर उहाँ चाहिँ गाडीमा चढ्नु भयो र त्यहाँ आफ्नो त्यो टोल भएर उहाँ जानुभयो There were hundreds of cars fleeing the flames. अनि त्यसपछि गएर त्यहाँ सयौं गाडीहरू चाहिँ सबैजना अब त्योबाट त्यो टोलबाट भागेर जाँदै थिए They were being civil, so every car let a car in. So we all got out of there. अनि हामी हेर्ने हो भने चाहिँ अब सबैजनाहरूले चाहिँ आफ्नो गाडीहरू छोडेर भनौँ न उनीहरूलाई चाहिँ निक्लनको लागि चाहिँ बाटो दिँदै हुनुहुन्थ्यो We went to my mom's house about 16 kilometers away where my aunt was waiting. अनि त्यसपछि गएर उहाँ चाहिँ आफ्नो आमाको घरमा उहाँ जानुभयो जहाँ चाहिँ लगभग 16 किलोमिटर टाढा थिए त्यहाँबाट We spent the next several hours watching the TV, hoping to see some sign if our house was still standing or not. अनि त्यसपछि गएर टिभीमा हेर्दै हुनुहुन्थ्यो साँच्चै नै हाम्रो घर कस्तो भयो होला के भयो होला भन्ने जानकारी सुन्नलाई By this time it was daylight, अनि यतिसम्म अब बिहान भइसकेका थिए and after about 14 hours of watching the news, I couldn't stand it anymore. I had to know if my house survived. अनि त्यसपछि गएर 14 घण्टापछि चाहिँ उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने चाहिँ अब म चुपचाप बस्नु हुँदैन मेरो घरको अवस्था कस्तो छ मैले खोज्नै पर्छ भनेर उहाँले विचार गर्दै हुनुहुन्थ्यो My wife and I took the truck and tried to make our way to our house. अनि त्यसपछि उहाँको पत्नी चाहिँ अब होइन हाम्रो घरतिर जाउँ त के कसो भइरहेको छ हेरौँ भनेर सोच्नुभयो But the authorities stopped us. तर त्यहाँ भएका अधिकारीहरूले जान पाउनुहुन्न उतातिर भनेर भन्नुभयो We made it to about a kilometer from the house. अनि त्यहाँ जुन ठाउँमा बस्नु भएको लगभग 1 किलोमिटर मात्रै पर मात्रै गएका थिए So I walked from there. तर त्यहाँबाट उहाँ चाहिँ अब गाडी जान नदिएको कारणले गर्दा उहाँ हिँड्दै जानुभयो आफ्नो घरतिर As I turned down our street, I saw houses still standing. अनि उहाँ चाहिँ त्यो रुखहरूको नजिकमा पुग्नुभयो त्यहाँ उहाँको घर चाहिँ अझै पनि ठाडै खडा नै थिए My hopes were raised as I walked down the block. अनि त्यसपछि गएर उहाँको आशाहरू अझै पलाएर आए ओहो मेरो घर त ठिकै रहेछ भनेर सोच्नुभयो But when I went around the corner, everything was burning. तर उहाँले चाहिँ लगभग टाढोबाट हेर्दा चाहिँ खडा भएको देखे तर नजिक जाँदाखेरि चाहिँ उहाँको घरमा पनि आगो लागिसकेको रहेछ
There were smoldering trees and brick chimneys left standing. अनि लगभग त्यहाँ उहाँको घरमा भएको छेउमा भएका साना रुखहरू थिए र त्यहाँनिर भएका साना साना कुराहरू अझै बलिरहेका थिए I began to weep. अनि त्यसपछि उहाँ रुन थाल्नुभयो I got to where my house was, and I felt a pain in my stomach. अनि साँच्चै नै उहाँको हृदय तोडेर आयो यो सबै दृश्यहरूलाई देख्दाखेरि My wife's car was in the driveway. The front end was melted. अनि त्यसपछि गएर उहाँको श्रीमतीको गाडी चाहिँ त्यही छेउमा थियो अरे त्यो सबै कुराहरू आगोले बल्दै थिए भनेर भन्नुहुन्छ It was at that moment I had to decide अनि त्यो त्यति बेलाको समयमा उहाँले निर्णय गर्नुपर्ने थियो either my faith in God was true, and that as His word declares He had a plan in this tragedy, or it was all a lie and I had been fooled. अनि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ सायद यो समयमा अहिले म के गर्ने त मैले परमेश्वरमा भरोसा गर्ने कि मैले यी कुराहरूमा यो चाहिँ परमेश्वरको योजना अन्तर्गत हो भने प्रभु तपाईलाई धन्यवाद भन्दै थिए Can I trust God with this? के म परमेश्वरलाई भरोसा गर्न सक्छु यस्तो कुरा हुँदा पनि मेरो जीवनमा I was reminded of Romans 8:28, which says, "And we know that in all things God works for the good of those who love Him, who have been called according to His purpose." जसरी हामी हेर्ने हो भने एउटा धर्मशास्त्रमा के भन्दछन् चाहिँ रोमी 8:28 ले के भन्दछ भने हरेक कुरा हाम्रो जीवनमा जे कुरा हुन्छ यी सबै कुराहरू हाम्रो भलाइको लागि नै हुन्छन् भनेर भन्दछ I also remembered God's promise in Hebrews 13:5. I will never leave you or forsake you. जसरी धर्मशास्त्रले भन्दछ परमेश्वरले भन्नुहुन्छ म तँलाई कहिले त्याग्ने छैन म तँलाई कहिले छोड्ने छैन भनेर भन्नुहुन्छ So I decided that I would trust God through this. अनि मैले के कुरा निर्णय गरे भने यस्तो अवस्था भएर जाँदा पनि म ईश्वरलाई उहाँलाई भरोसा गर्ने काम गरिरहनेछु I hiked back to the car where my wife was waiting, and I broke the bad news to her, and we sat and wept. अनि अब त्यसपछि गएर उहाँ त्यहाँबाट घर फर्किनु भयो अनि त्यसपछि उहाँको पत्नीलाई भेट्नु भयो अनि त्यो दुःख लाग्दो सन्देश उहाँले आफ्नो पत्नीलाई सुनाउनु भयो अनि दुवैजना रुन थाल्नु भयो After some time, we made our way back to my mother's house. अनि त्यसपछि केही समयपछि आफ्नो आमाको घरमा पुग्नु भयो उहाँ When we arrived, we began to pray and look at our situation. अनि त्यसपछि गएर हामी त्यो सबै कुराहरु अवस्थालाई उहाँले हेर्नुभयो 2 years earlier, by God's grace, we had purchased a motorhome, which is a bus-sized vehicle that instead of seats had a bed, a bathroom, and a small cooking area, which was designed for camping. अनि उहाँले चाहिँ के गर्नुभएको छ लगभग 2 वर्ष अगाडि चाहिँ एउटा ठुलो बस जस्तै गाडी किन्नु भएको थियो त्यही भित्र सुत्ने खाने त्यही भित्र उनीहरुको सबै कुरा भएको त्यस्तो खालको गाडी किन्नु भएको थियो That vehicle was being stored at my mom's property. अनि यो गाडी चाहिँ उहाँको आमाको घरमा राखी छोडेका थिए उहाँहरुले We could live in that. अब त्यसपछि हामी चाहिँ अब घरमा जलिहाल्यो अब यही बसमा सुत्नु पर्छ होला भनेर सोच्नु भयो We hooked it up to power and water, and we had a safe place to live. अब उहाँले चाहिँ के गर्नु भयो त्यहाँ पानी आउनका लागि त्यहाँ पानीको स्रोतहरु जुटाउने कामहरु गर्नुभयो त्यसपछि त्यही ठाउँमा आफूलाई सुरक्षित राख्नुभयो This was the first of God's blessings. अनि यो चाहिँ सबैभन्दा ठुलो परमेश्वरले दिनुभएको हामीहरुको लागि आशिष थियो We realized that we had more than a lot of the people around the world. अनि त्यसपछि गएर उहाँले सोच्नुभयो ओहो मैले त अरु संसारका अरु थुप्रो मानिसहरु भन्दा पनि ठिकै ठाउँ नै पाएको छु So we went to the store for some supplies for our new home. अनि त्यसपछि गएर पसलमा गएर चाहिँ ओ यो नयाँ घरको लागि चाहिँ उहाँले के गर्नु केही कुरा सामग्री किन्नका लागि जानुभयो While we were standing in line,
to make our purchases, the lady standing in front of us offered to pay for our purchases. अनि त्यसपछि गएर उहाँ चाहिँ त्यो अब सबै सामान त किन्नु भयो, अब किन्नका लागि पैसा तिर्नका लागि लाइनमा उभिनु भएको थियो, तर कोही एकजना स्त्रीले चाहिँ के भन्नुभयो भने तपाईको जति पनि सामान किनेको पैसा चाहिँ म तिरिदिन्छु भनेर भन्नुभयो। Another blessing from God. यो चाहिँ परमेश्वरबाट आएको अर्को आशिषको कुरा थियो प्रिय। And as the weeks went on, people, some that we knew, some that we didn't, gave us clothing. अनि त्यसपछि गएर अब केही दिन पश्चात चाहिँ कोही व्यक्तिहरू आए मेरो घरमा, त्यसपछि उनीहरूले भन्न थाले, उनीहरूले जसलाई म कहिल्यै पनि चिन्दिनँ थिएँ, उनीहरूले हामीहरूको निम्ति चाहिँ नयाँ लुगाहरू वस्त्रहरू किनिदिने कामहरू गर्नुभयो। Even another blessing. अनि यो चाहिँ मेरो लागि अर्को आशिषको कुरा थियो प्रिय। Then people from all over the country sent money to our church for the victims of the fire. अनि त्यसपछि गएर चाहिँ जति पनि दुःखमा परेका आगलागी भएर सर्वनाश भएका मानिसहरूको निम्ति चाहिँ मण्डलीले चर्चले सहायता गर्न थाल्नुभयो। And we received some of that money. अनि हामीले केही रकमहरू प्राप्त गर्यौं। The generosity of people was overwhelming, but it was also hard. अनि हामी हेर्ने हो भने मानिसहरूले सोभित्साले हामीहरूलाई सहायता गरिरहेको थियो, सहायता उनीहरूलाई पनि चाहिएको थियो, गाह्रो थियो उनीहरूलाई पनि, त्यही पनि उनीहरूलाई सहायता गरिरहेको थियो। We had always been the ones to help out, and now we were the ones receiving the help. अब हामीले कतिचोटि अरूहरूलाई सहायता गरिरहेको हुन्थ्यौं, तर अहिलेको समयमा चाहिँ हामीलाई नै सहायता चाहिरहेको थियो। It was extremely humbling. अनि यो चाहिँ हामीहरूको लागि एउटा नम्रता बनाउने समय थियो भन्ने कुरा म बुझ्दछु। You feel kind of broken. अनि आफूलाई तोडिएको अवस्थामा प्राप्त गरिरहेका थिए। God's blessing and outpouring of His love through other people was incredible. अनि परमेश्वरको जुन प्रकारको आशीर्वादको कुराहरू चाहिँ यो चाहिँ आफूले व्यक्त गर्न नसक्ने प्रकारका थियो प्रिय। Like His promise, He had not left me or forsaken me. साँच्चै नै उहाँले गर्नुभएको प्रतिज्ञा अनुसार चाहिँ उहाँले कहिले पनि मलाई त्याग्नु भएन, उहाँले मलाई कहिले पनि छोड्नु भएन। But God was not done yet. तर परमेश्वरले त्यति नै मलाई छोड्नु भएन। On Wednesday, 2 days after we lost our house, अनि जसरी हामीले चाहिँ बुधबारको दिन हाम्रो घर गुमायौं, I got a call from a friend of mine. अनि मेरो एउटा मित्रले मलाई फोन गरे। He hadn't been able to sleep as he was trying to keep his house from burning down. अनि त्यसपछि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो, उहाँको साथीले चाहिँ ओ मेरो घरलाई चाहिँ आग लागि नहोस् भनेर उहाँले सकभर सुरक्षा गरिरहेका थिए अरे उहाँको मित्रले। I was able to call some friends and we went over to his house. अनि त्यसपछि गएर मैले पनि आफ्नो मित्रहरूलाई बोलाएर उसको घरतिर गए। We were able to let him rest while we cleared his house of brush and trees. अनि हामी हेर्ने हो भने उहाँको त्यहाँनिर वरपर भएको उहाँलाई चाहिँ चुक्लालाई बस्न लाग्न लाए। अनि त्यसपछि गएर वरपर कसरी सुरक्षा गर्न सकिन्छ भने अरू साथीहरूलाई मैले सहायता मागिरहेको थिएँ। God was using me. परमेश्वरले मलाई प्रयोग गरिरहनु भएको थियो। I was not broken as I thought. अनि म चाहिँ तोडिएको थिएन जुन प्रकारले मैले विचार गरिरहेको थिएँ। Again, He had not left me or forsaken अनि me. फेरि पनि म भन्न चाहन्छु उहाँले मलाई छोड्नु भएको छैन, उहाँले मलाई त्याग्नु भएको छैन। In the next 20 months, God blessed us. अनि अर्को 20 महिनामा परमेश्वरले हामीलाई हाम्रो जीवनमा धेरै आशीर्वाद गर्नु भएको छ। He helped us to find favor with the insurance company to get the house rebuilt. अनि त्यसपछि गएर त्यो बिमा कार्यालयले कम्पनीले चाहिँ हामीलाई के गरे भन्दाखेरि फेरि त्यो घर पहिलाको जस्तै घर उहाँले चाहिँ निर्माण गरिदिनका लागि चाहिँ हामीलाई सहयोग गर्नुभयो। He helped us to get furnishings and other things we needed for the house. अनि त्यसपछि गएर त्यो घरलाई चाहिँ सिंगार्नका लागि के कुरा चाहिन्छ भन्ने कुराका लागि परमेश्वरले जुटाउने काम गर्नुभयो। And most importantly, He helped restore my soul with His ever abounding love. अनि त्यो भन्दा बढी गरेर उहाँले मेरो प्राणलाई चाहिँ उहाँको प्रेमले चाहिँ भरिदिने काम गर्नुभयो। As it turns out, we were able through God's grace to quickly
rebuild and pay off the house. अनि त्यसपछि गएर फेरि त्यो कुराहरूलाई केही समय पश्चात चाहिँ फेरि पुनर्निर्माण गरेर सबै कुराहरू चुक्ता गर्नका लागि परमेश्वरले मलाई जुटाउनु भयो, which allowed me to come back here to Nepal. जसको कारणले गर्दा नेपाल आउनका लागि मलाई फेरि सहयोग मिले प्रिय। He kept his promise to make good come out of the bad. अनि हामीले हेर्ने भने उहाँले आफ्नो प्रतिज्ञालाई चाहिँ पूरा गर्ने काम गर्नुभयो, खराब कुराबाट मेरो जीवनमा चाहिँ भलाइ गर्ने काम गर्नुभयो। I am so glad I trusted him. अनि म धेरै खुसी छु किनभने मैले उहाँमाथि भरोसा गरेँ। Why am I telling you this? मैले तपाईहरुलाई यो कथा किन भन्दैछु थाहा छ? Is it because God made me rich? किनभने परमेश्वरले मलाई धनी बनाएको कारणले हो? No. होइन, मैले यो कथा त्यसरी भनेको होइन। If we had not been able to rebuild, I would still rejoice. तर यद्यपि मलाई चाहिँ मेरो घर बनाउन नपाए तापनि म उहाँमा आनन्द मनाउने काम गर्थे। Because I have a God in heaven that loves me. किनभने म जान्दछु मेरो चाहिँ जो मलाई प्रेम गर्ने परमेश्वर चाहिँ स्वर्गमा विराजमान हुनुहुन्छ। And who is willing to walk with me through tough things. अनि जो चाहिँ मसँग चाहिँ एउटा कठिन अवस्था भएर पनि जाँदाखेरि मसँग हिँड्ने काम गर्नुहुन्छ। Not just walk with me, at times he carried me. तर उहाँले मसँग हिँड्ने काम मात्र गर्नुहुन्न, तर उहाँले चाहिँ मलाई बोक्ने काम गर्नुहुन्छ, वास्ता गर्ने काम गर्नुहुन्छ। My relationship with God has never been stronger or closer. अनि साँच्चै नै यस्तो प्रकारको सम्बन्ध परमेश्वरसँगको यति पहिला कहिले पनि भएको थिएन। It took God removing things that I clung to that I really didn't need. अनि अब मैले कतिवटा कुराहरू पहिलाको समयमा चाहिँ जुन कुरामा म लागिरहनु पर्थ्यो त्यो कुरामा लागिरहेको मैले थिइनँ, तर जुन कुरा मैले छोड्नु पर्थ्यो त्यो छोड्ने काम अब मैले गर्न सिकेको छु। To draw me close to him, which is infinitely more valuable. अब जे कुरा संसारमा सबैभन्दा महत्त्वपूर्ण छ त्यो कुराको पछि लागिरहनलाई परमेश्वरले मलाई सहायता गर्नुभयो। He did this and also restored us to our home. अनि उहाँले यो कुरा हाम्रो घरको निम्ति गर्नुभयो र उहाँले चाहिँ मेरो जीवनमा पनि गर्नुभयो। Praise be to Jesus. प्रभु येशूलाई प्रशंसा भएको होस्।